नेक्स्ट टपिक छ क्लोज एन्ड ओपन इकोनोमी। क्लोज र ओपन इकोनोमी भने के त? इकोनोमी भने के पहिला? इकोनोमी भनेको एउटा अब अर्गनाइजेसनै भनौँ हैन, एउटा कन्ट्री जस्तो हो जसले चाहिँ पिपल मान्छेहरूको वान्ट सेटिस्फाई गर्ने पर्पजले गर्दाखेरि युटिलाइजेसन अफ द मिन्स अफ प्रोडक्सन एन्ड द डिस्पोजल एट द डिस्पोजल डिफाइन्ड एज एन अर्गनाइजेसन फर द पर्पज अफ सेटिस्फाइङ वान्ट्स। इकोनोमी भनेको त्यस्तो अर्गनाइजेसन जस्तो हो, एउटा कन्ट्री हो जसले चाहिँ आफ्नो मान्छेहरूको वान्ट्सलाई सेटिस्फाई गर्नको लागि आफ्नो भएको मिन्स अफ प्रोडक्सनहरू युटिलाइज गर्छ। मिन्स अफ प्रोडक्सन युटिलाइज गर्छ। कसरी युटिलाइज गर्छ? त्यसको डिस्पोजल गरेर। In other words, economy refers to those activities under which goods are produced in a country and the manner in which people are gainfully employed. People पनि इम्प्लोय हुनु पर्यो, रिसोर्सेस पनि युटिलाइज हुनु पर्यो र गुड्स पनि प्रोड्युस हुनु पर्यो। त्यस्तो कन्डिसनलाई चाहिँ इकोनोमी भन्छ। इकोनोमी डिफाइन्ड एज एन अर्गनाइजेसन फर द पर्पज अफ सेटिस्फाइङ वान्ट्स अफ द पिपल फ्रम द युटिलाइजेसन अफ मिन्स अफ प्रोडक्सन एट द डिस्पोजल। मिन्स अफ प्रोडक्सनलाई युटिलाइज गर्ने कसरी? त डिस्पोज गरेर। के को लागि डिस्पोज गर्ने त? मान्छेहरूको वान्ट सेटिस्फाई गर्न डिस्पोज गर्ने। त्यसरी प्रोडक्सनको लागि युज गरेर डिस्पोज गर्ने हो, त्यसलाई चाहिँ इकोनोमी भन्छ है। हाम्रो कन्ट्री पुरै एउटा इकोनोमी हो। अन द बेसिस अफ इकोनोमिक रिलेसन्स विथ द रेस्ट अफ द वर्ल्ड, हाम्रो कन्ट्री र बाहिरको अरू विदेशहरूसँग रिलेट गर्ने हो भने इकोनोमिक रिलेसन तिनीहरूसँग के कस्तो छ त्यसलाई हेर्ने हो भने दुईटा टाइपको इकोनोमी हुन्छ, क्लोज र ओपन इकोनोमिज। क्लोज इकोनोमी भनेको जुन चाहिँ बाहिरी दुनियाँसँग केही पनि सम्बन्ध नै राख्दैन क्या हैन। क्लोज इकोनोमी इज एन इकोनोमी विच डु नट हेभ एनी टाइप अफ इकोनोमिक रिलेसनसिप विथ द रेस्ट अफ द वर्ल्ड। नेपाल चाहिँ यत्रो सानो देश छैन। नेपाल पछि अब यता इन्डिया छ, यता चाइना छ, यत्रो अरू देशहरूसँग केही पनि मैले सम्बन्ध नै राखेन, इकोनोमिक रिलेसन नै राखेन भने नेपाल एउटा क्लोज इकोनोमी हुन्छ है। विदाउट इन्टरनेसनल ट्रेड नै छैन भने नेपालको त इन्टरनेसनल ट्रेड भयङ्कर छ। क्लोज इकोनोमी इज एन इकोनोमी द्याट डज नट इन्टरेक्ट विथ द अदर इकोनोमी। इन्टरेक्ट भनेको अरूसँग केही पनि, इन्टरेक्सन भनेको ट्रान्जेक्सनहरू केही पनि गर्दैन क्या। अब इन्टरेक्सन भनेको बोलीचाली भनिन्छ हामीले हैन। अरू कन्ट्रीहरूसँग केही पनि न इम्पोर्ट गर्छ न एक्सपोर्ट गर्छ, न केही पनि अरू ग्रान्ट लोन सब्सिडिजहरू केही पनि लिँदैन हैन। त्यो इन्टरेक्सन नै छैन इकोनोमीसँग रिलेटेड विथ अदर इकोनोमिज अफ द वर्ल्ड। अरू बाहिरको इकोनोमीसँग केही पनि रिलेसन नै राख्दैन भने त्यसलाई क्लोज इकोनोमी भन्छ। हाम्रो आजकलको रियल प्र्याक्टिकल वर्ल्डमा हेर्ने हो भने त्यस्तो क्लोज इकोनोमी भएको कुनै पनि देश छैन है त। रियल वर्ल्डमा डज नट एक्जिस्ट। क्लोज इकोनोमीको फिचर्स के हुन्छ त? एब्सेन्स अफ इकोनोमिक रिलेसन्स विथ अदर कन्ट्रिज। भर्खरै भने बाहिरको मान्छेहरूसँग, बाहिरको कन्ट्रीहरूसँग इकोनोमिक रिलेसनसिप नै हुँदैन। नो एक्सपोर्ट इम्पोर्ट केही पनि हुँदैन। नो सेल पर्चेस केही पनि हुँदैन। सेयर डिबेन्चर बोन्ड्सहरू अदर कन्ट्रीसँग। नो बोरोइङ एन्ड लेन्डिङ अफ अदर इकोनोमिज। न लोन लिन मिल्छ, न लोन दिन मिल्छ, न अनुदान लिन मिल्छ, न केही लिन मिल्छ, न केही पनि लिँदैन है क्लोज इकोनोमीले। नाइदर रिसिभ फरेन एड अनुदानहरू हैन। सिटिजन्स क्यानट गो टु अदर कन्ट्रिज फर वर्क। ल यो पनि बाहिर कन्ट्रीमा गएर इम्प्लोइमेन्ट पनि गर्न पाइँदैन। फरेनर्स पनि हाम्रो देशमा आएर केही पनि गर्न पाउँदैन। फरेनर आल्सो नट अलाउड टु वर्क इन द होम इकोनोमी सिन्स नेट फ्याक्टर इन्कम फ्रम एब्रोड इज नट एभाइलेबल। नेट फ्याक्टर इन्कम फ्रम एब्रोड भनेको नेसनल इन्कम एकाउन्टिङमा हामीले पढिन्छ। नेट फ्याक्टर इन्कम फ्रम एब्रोड भनेको बाहिर देशमा गएर जति पनि मान्छेहरूले काम गरिरहेछन् नि हो तिनीहरूको इन्कमलाई नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भन्छ। नेट फ्याक्टर इन्कम फ्रम अब्रोड बाहिरबाट आएको। नेट फ्याक्टर इन्कम फ्रम अब्रोड नै छैन भने जिडिपी एन्ड जिएनपी सेम। किनकि जिएनपीमा जिडिपी भने के घरभित्र प्रड्युस भएको जिडिपी भने घरभित्र प्रड्युस भएको हाम्रो बााउन्ड्रीभित्र नेपालकै बााउन्ड्रीभित्र प्रड्युस भएको गुड्सहरूलाई जिडिपी भन्छ। जिएनपी भने चाहिँ जिडिपीमा यो जिएनपी पनि जिडिपीमा नेट फ्याक्टर इन्कम फ्रम अब्रोड पनि जोड्यो भने बाहिरबाट आएको विदेशबाट आएको रेमिटेन्सहरूको पैसाहरू पनि सबै जोड्यो भने बल्ल के हुन्छ त जिएनपी भन्छ है। किनकि त्यो त नेपालकै मान्छेहरूले बाहिर गएर कमाउनु त नेसनल प्रोडक्ट नै मानिन्छ। तर जब मान्छे बाहिर जानै पाउँदैन क्लोज इकोनोमी, सिटिजन्स क्यान नट गो अदर कन्ट्रिज भनेछ भने जिडिपी र जिएनपी सधैँ बराबर हुन्छ। टाइप्स अफ क्लोज इकोनोमी के हुन्छ त? 2 सेक्टर इकोनोमी र 3 सेक्टर इकोनोमी हुन्छ अरे त। क्लोज इकोनोमी कन्सिस्टिङ अफ हाउस होल्ड एन्ड बिजनेस। हाउस होल्ड एउटा र बिजनेस एउटा छ भने द्याट इज 2 सेक्टर इकोनोमी। जिडिपी भने सी प्लस आई, वेयर सी इज कन्जम्सन अफ एक्सपेन्डिचर, आई भनेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर, कन्जम्सन एक्सपेन्डिचर र इन्भेस्टमेन्ट। जिडिपी टोटल के हुन्छ त?
जिडिपी भनेको कति हुन्छ त टोटल कन्जम्सनको लागि कति एक्सपेन्डिचर गर्यो कन्जम्सन भनेको के हुन्छ त हाउसहोल्डको लागि हैन कन्जम्सन अब बिजनेसको लागि के गरिन्छ त इन्भेस्टमेन्ट एक्सपेन्डिचर गरिन्छ दुईटा टोटल एक्सपेन्डिचर त छ त्यति नै जिडिपी हो है ग्रस डोमेस्टिक प्रोडक्ट थ्री सेक्टर इकोनोमी भनेको हाउसहोल्ड बिजनेस र गभर्नमेन्ट सेक्टर्स है सी प्लस आई प्लस जी सी भनेको कन्जम्सन आई भनेको इन्भेस्टमेन्ट जी भनेको गभर्नमेन्ट एक्सपेन्डिचर यो तीनटाको एक्सपेन्डिचर टोटल के हो त ग्रस डोमेस्टिक प्रोडक्ट हो है त ओपन इकोनोमी भनेको चाहिँ ठ्याक्कै उल्टो क्लोज इकोनोमीको व्हिच हैज इकोनोमिक रिलेसनशिप विथ द रेस्ट अफ द वर्ल्ड सिम्पली बुझ्दाखेरि यति ओपन इकोनोमी इज एन इकोनोमी दैट इंटरैक्ट्स फ्रीली with the other economics around the world. This type of economy involves in the exports imports with goods and services. Since self sufficiency is impossible, self sufficiency भन्दा आफैले आफैमा सबै कुरा सफिसिएन्ट भएको मान्छेहरु सफिसिएन्ट भएको कन्ट्री कुनै पनि छैन केही न केही कुरामा हरेक कन्ट्रीहरु एक आपसमा डिपेन्डेन्ट भएर बसिराख्नु परेछ भनेपछि all economies in the world are open economies. वर्ल्डमा जति पनि हाम्रो कन्ट्रीजहरु छ सबै इकोनोमीहरु तिनीहरु ओपन इकोनोमी हो यसलाई फोर सेक्टर इकोनोमी पनि भन्छ के भन्छ त सी प्लस आई प्लस जी यति त हाम्रो क्लोज सेक्टरमै थियो कन्जम्सनको एक्सपेन्डिचर इन्भेस्टमेन्टको एक्सपेन्डिचर गभर्नमेन्टको एक्सपेन्डिचर त्यसमा अब एक्सपोर्ट र इम्पोर्टको डिफरेन्सेस मैले एक्सपोर्ट कति गरे एक्सपोर्ट गर्ने भने पैसा भित्र आउनु इम्पोर्ट गर्ने भने पैसा बाहिर जानु त्यो दुईटाको डिफरेन्स भने के त हाम्रो प्रॉफिट हो त्यो एक्सपोर्ट र इम्पोर्टको डिफरेन्सलाई पनि मैले जोड दिए भने एक्सपोर्ट र इम्पोर्टको डिफरेन्स नेट एक्सपोर्ट्स भनेको एक्सपोर्ट माइनस इम्पोर्ट त्यसलाई जोड दिएपछि त्यो के हो त मेरो ग्रस डोमेस्टिक प्रोडक्ट भयो क्या है त सिम्पल छ केही पनि छैन ओपन इकोनोमी भनेको के फिचर्स हो त प्रेजेन्स अफ इकोनोमिक रिलेसन हुन्छ सबैजनासँग इकोनोमिक रिलेसन हुन्छ एक्सपोर्ट इम्पोर्ट हुन्छ सेल पर्चेज अफ शेयर्स डिबेन्चर बन्ड्स हुन्छ हैन बोरोइङ एन्ड लेन्डिङ पनि हुन्छ रिसिभ एड भनेको अनुदानहरु पनि आउँछ सब्सिडीहरु आउँछ ग्रान्ट आउँछ हैन सिटिजन्स आर फ्री टु गो टु अदर कन्ट्रीज इम्प्लोयमेन्टको लागि बाहिरको मान्छेहरु पनि नेपालमा आएर काम गर्न सक्छन् नेट फ्याक्टर इन्कम फ्रम अब्रोड इज अवेलेबल जीडीपी एन्ड जीएनपी आर डिफरेन्ट नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भनेको एनएफआईए है डिफरेन्स सर र एकचोटी हेर्दाखेरि मिनिङ के हो त क्लोज इकोनोमी भनेको सेल्फ डिपेन्डेन्ट इकोनोमी अरूको केही पनि भरोसा नगर्ने अरूसँग केही ट्रान्ज्याक्सनै नगर्ने इकोनोमी विथ सोसियो इकोनोमिक ट्रान्ज्याक्सन इन्टरेक्सन विथ मेनी अदर कन्ट्रीज है इन्टरेक्सन विथ नो कन्ट्रीज नो इन्टरेक्सन इकोनोमिक सिस्टम भनेको सेन्ट्रल लेभल गभर्नमेन्टले गर्छ क्लोज इकोनोमीमा ओपनमा चाहिँ मार्केट ओरिएन्टेड हुन्छ है स्कोप अफ ट्रेड डज नट किप ट्रेड रिलेसनशिप विथ एनी कन्ट्रीज यसमा चाहिँ ट्रेड रिलेसनशिप हुन्छ मेनी कन्ट्रीजसँग इन्टरनल प्रोडक्ट इजिली अकुपाइज द ग्लोबल मार्केटमा पनि हाम्रो प्रोडक्टहरु गएर बेचबिखन हुन सक्छ तर क्लोज इकोनोमी हाम्रो प्रोडक्ट नै बाहिर कसैले बेच्दैनन् भने त्यो अब मार्केट पनि कभर गर्न सक्दैन ग्लोबल मार्केट पनि अब ट्रेडको अरु स्कोप पनि छैन फ्लेक्सिबिलिटी एकदम रिजिड हुन्छ फ्लेक्सिबल नै हुँदैन है किनकि रिलेसनै राखे हुँदैन बाहिरको मान्छेसँग हैन बाहिरको मान्छेसँग रिलेसन नराखेपछि बाहिरको कन्ट्रीजहरुसँग रिलेसन इकोनोमिक रिलेसन नराखेपछि के भयो त त्यो चाहिँ केही पनि कहीँबाट नि कहिले एड चाहियो भने कहिले मतलब अनुदानहरु लोनहरु हैन ग्रान्टहरु केही दिनु पर्यो भने पनि कसैले पनि दिदैन रिलेसनशिपै मेन्टेन गरे हुँदैन राम्रोसँग ओपन इकोनोमी इज लिबरल फ्लेक्सिबल सच इकोनोमी क्यान मेन्टेन इकोनोमिक सोशल कल्चरल पोलिटिकल रिलेसनशिप विथ मेनी कन्ट्रीज इन द वर्ल्ड फ्लो अफ क्यापिटल नो फ्लो अफ क्यापिटल पब्लिक प्राइवेट सेक्टर फाइनान्शियल इन्स्ट्रुमेन्ट गिफ्ट ह्याम्पर एन्ड सब्सिडिज बिट्विन द कन्ट्रीज केही पनि हुँदैन यसमा चाहिँ फ्लो अफ क्यापिटलको बाहिरको मान्छेहरुले बाहिरको कन्ट्रीहरु आएर ठुलो इकोनोमीले सानो इकोनोमीले कति धेरै अनुदान त्यतिकै फ्रीमा दिइरा हुन्छ सब्सिडीहरु दिइरा हुन्छ हैन फ्लो अफ क्यापिटल एकदम धेरै हुन्छ पब्लिक प्राइवेट डेटहरु शेयर गरेर हुन्छ फाइनान्शियल इन्स्ट्रुमेन्ट्सहरु गिफ्टहरु ओसार पसार यसो हैन साटासाट गर्ने सबै हुन्छ मुभमेन्ट अफ ह्युमन रिसोर्स केही पनि हुँदैन मुभमेन्ट नै यसमा मुभमेन्ट हुन्छ फ्री टु मुभ ट्रान्सफर अफ टेक्नोलोजी पनि हुँदैन यसमा टेक्नोलोजी पनि ट्रान्सफर गर्न पाइन्छ डिग्री अफ कम्पिटिसन केही पनि छैन नो कम्पिटिसन एमङ प्रोडक्ट्स हैन किनकि एउटै आफ्नै देशभित्र बेच्ने केको कम्पिटिसन यसमा पो ग्लोबल मार्केट भित्र पुरै बेच्नुपर्छ कम्पिटिसन हुन्छ ओपनमा हैन कम्पिट होल वर्ल्डसँग कम्पिट गर्नुपर्छ जीडीपी जीएनपी सब सधैं इक्वल हुन्छ यसमा जीडीपी अफ इकोनोमी मे बी मोर इक्वल अर लेस देन जीएनपी डिपेन्डेन्सी सच एन इकोनोमी सेल्फ रिलायन्ट अरूसँग डिपेन्डेन्ट हुँदैन यो डिपेन्डेन्ट हुन्छ है डिफरेन्स यति हो
अब म्याक्रो इकोनोमिक भेरिएबल्स भनेको के हो त? म्याक्रो इकोनोमिक भेरिएबल्स भनेको यस्तो भेरिएबल्सहरू हो जसले चाहिँ हाम्रो इकोनोमिक कन्डिसनहरू देखाइदिन्छ क्या, नेपालको इकोनोमीहरू के कस्तो छ भनेर च्याप्पै देखाइदिन्छ। म्याक्रो इकोनोमिक भेरिएबल्स मिन्स भेरिएबल्स विच सो द इकोनोमिक कन्डिसन्स अफ कन्ट्री, टोटालिटीमा के छ, हाम्रो नेपालको हालत के छ त भनेर देखाइदिने भेरिएबल्सहरूलाई नै म्याक्रो इकोनोमिक भेरिएबल्स भन्छ। They demonstrate the overall economic status of the country. With the help of these variables, we can diagnose the health of the status of the country. यो भेरिएबल्सले के थाहा पायो त भन्दाखेरि अब यो भेरिएबल्सले हेर्दाखेरि हामीले के हाम्रो इकोनोमीलाई के रोग लागेको थाहा पाइयो भने, रोग लागेको भनेको इकोनोमीमा कहीँ न कहीँ केही गडबड छ भन्ने थाहा पाइयो भने त्यसलाई हेल्प गर्ने म्याक्रो इकोनोमिक्सले गर्छ। वी क्यान एप्लाई एप्रोप्रिएट मेजर्स टु रिकभर द प्रब्लम्स, त्यो प्रब्लमबाट रिकभर गर्ने एप्रोप्रिएट प्रब्लम। थियोरिटिकल हाम्रो नेपालमा प्र्याक्टिकली केही पनि भइरहेछ भने यस्तो हैन। इफ एनी सिमिलरली वी क्यान कम्पेयर द इकोनोमिक भेरिएबल्स अफ वान इकोनोमी विथ अदर, नेपालको इकोनोमीलाई अर्को इकोनोमीसँग पनि कम्पेयर गर्न मिल्छ यो म्याक्रो इकोनोमिक भेरिएबल्सले गर्दाखेरि नै। दस वी क्यान आइडेन्टिफाई द इकोनोमिक स्टेटस अफ द कन्ट्री इन ग्लोबल एरिना। ग्लोबल्ली चाहिँ नेपालको हालत के छ त? ग्लोबल्ली नेपालको करप्सन इन्डेक्स यतिले बढ्यो यतिले घट्यो भनेर आइरहेको हुन्छ नि। अब म्याक्रो इकोनोमिक्सले गर्दाखेरि चाहिँ नेपालको अब के त म्याक्रो इकोनोमिक भेरिएबलले गर्दाखेरि नेपालको हालत त्यहाँबाट चेक गर्न थाहा पाइयो। त्यो पछि वर्ल्डसँग कम्पेयर गरियो, वर्ल्डसँग कम्पेयर गरेपछि ग्लोबल एरिनामा हामी कहाँ बस्दो रहेछौँ त, हामी कहाँ हाम्रो स्थिति कहाँ रहेछ त, पोजिसन के रहेछ त हाम्रो ग्लोबल एरिनामा भन्ने थाहा पाइन्छ। इट स्केचेस द रोड म्याप अफ सच अ कन्ट्री टु रिच द स्टेटस अफ द मोस्ट डेभलप कन्ट्रिज, हामी कसरी डेभलपसम्म पुग्ने तलबाट भन्ने कुरा चाहिँ यसले सिकाउँछ। मेजर म्याक्रो भेरिएबल्स क्यान बी इलस्ट्रेटेड इन द फलोइङ पोइन्ट्स। रियल सेक्टर र मोनेटरी सेक्टर भनेको छ। रियल सेक्टरमा टोटल आउटपुट एन्ड प्रोडक्टिभिटी, कन्जम्सन हेर्ने, सेभिङ हेर्ने, इन्भेस्टमेन्ट हेर्ने, एग्रिगेट डिमान्ड सप्लाई, इम्प्लोइमेन्ट अनइम्प्लोइमेन्ट, पोभर्टी, गभर्मेन्ट इन्कम, एक्सपेन्डिचर, पब्लिक बोरिङ, यो भनेको पब्लिक फाइनेन्सभित्र आउने कुराहरू हैन। बिजनेस साइकल भनेको यही रिसेसन, बुम रिसेसन, प्रोस्पेरिटी हैन, डिप्रेसन, रिकभरी के भइरहेछ त्यसको कुरा हो। इम्प्लोइमेन्ट अनइम्प्लोइमेन्ट भनेर थाहा छँदैछ। रियल सेक्टर होइन। मोनेटरी भनेको मनीसँग रिलेटेड, मनीको सप्लाई के छ, डिमान्ड कस्तो छ, अनि इन्फ्लेसन डिफ्लेसन के कस्तो भइरहेछ, नेपालको इन्ट्रेस्ट रेट के छ, ब्यालेन्स अफ पेमेन्ट डिफिसिटमा छ कि डिफिसिटमा छ कि सरप्लसमा छ, फरेन एक्सचेन्जहरू के कस्तो छ नेपालसँग हैन, त्यो भनेको मोनेटरी सेक्टर हो। अब यही सेक्टर्स यही भेरिएबल्सहरूलाई हेरेर नै वर्ल्डसँग कम्पेयर गर्न मिल्छ कि हाम्रो नेपालको इकोनोमी है। त रियल सेक्टर टोटल आउटपुट एन्ड प्रोडक्टिभिटी भनेको जिडिपी, ग्रोथ रेट, नेसनल इन्कम हेर्छ यसले। टोटल प्रोडक्ट रिफर्स टु द मार्केट भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस प्रोड्युस इन अ इयर बाइ अ कन्ट्री। टोटल प्रोडक्ट भनेको के त? मार्केट भ्याल्यु अरे, मार्केट भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड। एउटा कन्ट्रीले पुरै एक वर्षमा टोटल प्रोडक्ट कति प्रोड्युस गर्यो त नि? टोटल प्रोडक्ट कति प्रोड्युस गर्यो त? गुड्स एन्ड सर्भिसेसको भ्याल्यु, मोनेटरी भ्याल्यु, त्यो नै टोटल आउटपुट एन्ड प्रोडक्टिभिटी हो। प्रोडक्टिभिटी स्ट्यान्ड्स फर द क्यापेसिटी अफ प्रोडक्सन भनेको प्रोड्युसिङ क्यापेसिटी के कति छ त? प्रोडक्टिभिटी भनेको इफिसियन्सी पनि भनिन्छ है, अफ गुड्स एन्ड सर्भिसेस इन अ कन्ट्री विथ एन इयर। इन अदर वर्ड्स प्रोडक्टिभिटी मेजर्स द एबिलिटी अफ प्रोडक्सन, प्रोड्युस कतिको क्षमता छ त नि यसको प्रोड्युस गर्ने है। वी क्यान मेजर द प्रोडक्टिभिटी अफ लेबर एन्ड क्यापिटल बाई युजिङ द फलोइङ फर्मुला। प्रोडक्टिभिटी अफ लेबर भनेको टोटल आउटपुट कति छ बाई नम्बर अफ लेबर कति छ भनेको 10 जना मिलेर 100वटा प्रोडक्ट बनाउन सक्छ भने प्रोडक्टिभिटी कति रहेछ त? 100 डिभाइड बाई 10 भनेको एकजनाको प्रोडक्टिभिटी 10 युनिट प्रोड्युस गर्ने क्यापेसिटी रहेछ प्रोडक्टिभिटी हैन। अब क्यापिटलको पनि त्यही हो, टोटल आउटपुट बाई क्वान्टिटी अफ क्यापिटल है। अब 5वटा मेसिन मिलेर 5वटा मेसिनले 100वटा प्रोड्युस गर्न सक्छ भने एउटा मेसिनले कति सक्छ त? 20वटा सक्छ, 20 यसको प्रोडक्टिभिटी भयो है त। टोटल कन्जम्सन, सेभिङ एन्ड इन्भेस्टमेन्ट, यो भेरिएबलले चाहिँ के देखाउँछ त भन्दाखेरि shows the portion of total product used in the consumption, saving and investment. टोटल प्रोडक्ट कति पर्सेन्ट चाहिँ हामीले कन्जम्सन गरिरहेछौँ, कति सेभिङ गरिरहेछौँ र कति इन्भेस्ट गरिरहेछौँ भनेर देखाउँछ। इफ द होल अमाउन्ट अफ प्रोडक्सन इज कन्ज्युम्ड देन सेभिङै हुँदैन हैन। प्रोडक्सन टोटल जति भएको छ त्यो सबै कन्ज्युम गर्न थाल्यो भने सेभिङ केही पनि हुँदैन हैन।
सिन्स इन्भेस्टमेन्ट इज द रिजल्ट अफ सेभिङ, इन्भेस्टमेन्ट क्यानट टेक प्लेस विदाउट सेभिङ। पहिला मान्छेले केही बचत गर्छ, त्यही बचतबाट त इन्भेस्टमेन्ट गर्ने हो, बचतै गरेन भने त इन्भेस्टमेन्ट कहाँबाट हुन पाउँछ। त्यही भएर दिस भेरिएबल्स आर इन्टर रिलेटेड, एक आपससँग रिलेटेड छ। दिस भेरिएबल्स इन्डिकेट द स्टेटस अफ डेभलपमेन्ट अफ अ कन्ट्री एन्ड लिभिङ स्ट्यान्डर्ड अफ पिपल। यो कन्जम्सन कतिको छ, सेभिङ कतिको छ र इन्भेस्टमेन्ट कतिको छ, यसले चाहिँ लिभिङ स्ट्यान्डर्ड पनि जनाउँछ अरे मान्छेको, है त। एग्रिगेट डिमान्ड एन्ड सप्लाई, यो पनि एउटा भेरिएबल हो। द एग्रिगेट डिमान्ड एन्ड सप्लाई फर कन्ट्री डिटर्मिन्स द लेभल अफ द इम्प्लोइमेन्ट इन द कन्ट्री। डिमान्ड कतिको छ, सप्लाई कतिको छ, यसले कसरी म्याक्रो इकोनोमिक्समा हेल्प गर्छ त, कसरी पोजिसन देखाउँछ त, यसले लेभल अफ इम्प्लोइमेन्ट देखाउँछ। लेभल अफ इम्प्लोइमेन्ट इन्क्रिजेस विथ इन्क्रिज इन एग्रिगेट डिमान्ड एन्ड सप्लाई। हरेक कुराको एग्रिगेट डिमान्ड र सप्लाई दुइटै बढ्दैछ। पहिला यहाँ थियो एग्रिगेट डिमान्ड सप्लाई, अब यो एग्रिगेट डिमान्ड सप्लाई यहाँ भयो, अर्को यहाँ भयो, यस्तो गर्दै जाँदाखेरि यो बढिरहेको हुन्छ, टोटल इम्प्लोइमेन्ट पनि बढिरहेको हुन्छ, है त। अन कन्ट्रारी टु दिस लेभल अफ इम्प्लोइमेन्ट डिक्रिजेस विथ डिक्लाइन इन द एग्रिगेट डिमान्ड एन्ड सप्लाई। कन्ट्रारी भनेको यसको अर्कोतर्फ हेर्ने हो भने के छ त, लेभल अफ इम्प्लोइमेन्ट चाहिँ घट्न थाल्दो रहेछ यदि सप्लाई र डिमान्ड दुइटै घट्यो भने, है। सो एग्रिगेट डिमान्ड एन्ड सप्लाई आर द म्याक्रो इकोनोमिक भेरिएबल्स। इम्प्लोइमेन्ट र अनइम्प्लोइमेन्ट पनि म्याक्रो इकोनोमिक्स भेरिएबल हो र, किनकि इम्प्लोइमेन्ट अनइम्प्लोइड कन्ट्रीहरूको इकोनोमिक पोजिसन के हुन्छ त, कन्ट्रीमा जुन कन्ट्रीमा अनइम्प्लोइमेन्ट धेरै हुन्छ तिनीहरूको इकोनोमिक पोजिसन लो भइरहेछ। है त। इम्प्लोइमेन्ट रिफर्स टु अपर्च्युनिटी अफ वर्क अब्टेन बाई द लेबरर्स विलिङ टु वर्क। म काम गर्न चाहन्छु भन्ने मान्छेले कतिको काम पाइरहेछ त भन्ने कुरा नै इम्प्लोइमेन्ट हो। इन द एक्जिस्टिङ रेट अफ वेज, जति अहिले वेज रेट चलिरहेछ त्यो रेटमा चाहिँ म काम गर्न तयार छु भनेर मान्छेहरू छन् तर कामै पाइरहेको छैन भने त्यसलाई के भन्छ त, बेरोजगारी भनेर त्यसलाई भन्छ। दिस इज द रेस्पोन्सिबिलिटी अफ एभ्री स्टेट टु प्रोभाइड इम्प्लोइमेन्ट अपर्च्युनिटी टु इट्स पिपल। मान्छेहरूलाई इम्प्लोइमेन्ट दिनु भनेको हरेक राज्यको चाहिँ एउटा दायित्व हो। इम्प्लोइमेन्ट इनेबल्स लेबर टु अर्न द मिन्स अफ लिभिङ। आफूलाई जीविकोपार्जन गर्नको लागि मान्छेहरूले के गर्छन् त, लेबरहरूले इनफ अर्निङ दिनु पर्यो, इम्प्लोइमेन्टले दिन्छ भने। सो इट इज नेसेसरी टु नो द कन्डिसन अफ द इम्प्लोइमेन्ट इन द कन्ट्री। कन्ट्रीमा इम्प्लोइमेन्टको हालत के छ भनेर त्यही भएर बुझ्न जरुरी छ। अनइम्प्लोइमेन्ट भने चाहिँ के त, ल्याक अफ अपर्च्युनिटी टु वर्क। म काम गर्न चाहन्छु त्यही रेटमा भन्दै पनि काम गर्न पाएन, अपर्च्युनिटी नै पाएन भने द्याट इज कल्ड अनइम्प्लोइमेन्ट इन द एक्जिस्टिङ रेट अफ वेज। इन द अदर वर्ड्स, अनइम्प्लोइमेन्ट इज द सिचुएसन अफ नट ह्याभिङ द अपर्च्युनिटी टु वर्क। अपर्च्युनिटी नै पाएन, इट रिड्युसेस द लिभिङ स्ट्यान्डर्ड अफ पिपल, है त। मान्छेले पैसा नपाएपछि के हुन्छ, लिभिङ स्ट्यान्डर्ड घट्न थाल्छ। पोभर्टीले पनि के इकोनोमिक कन्डिसन लो देखाउँछ। हायर द पोभर्टी लोवर द इकोनोमी। इन जेनरल सेन्स पोभर्टी रिफर्स टु द इनएबिलिटी अफ पिपल टु फुलफिल देयर बेसिक निड्स। पोभर्टी भने के त, गरिबी भने आफ्नो बेसिक गुड्स बेसिक निड्स पनि फुलफिल गर्न सकेन भने त्यसलाई पोभर्टी भन्दो रहेछ, है त। इन द मोडर्न इकोनोमिक सेन्स पोभर्टी डज नट स्ट्यान्ड ओन्ली फर द स्टेट अफ नट बिकमिङ एबल टु फुलफिल द बेसिक निड्स। मोडर्न सेन्समा चाहिँ आफ्नो बेसिक निड्स मात्रै फुलफिल गर्न नसक्नुलाई गरिबी होइन कि, बट अल्सो रिफर्स द ल्याक अफ रिप्रेजेन्टेसन, भोइस, एक्सेस टु पब्लिक प्रपर्टी। पब्लिक प्रपर्टीमा उसको केही पनि हक छैन भने द्याट इज अल्सो प्रपर्टी, द्याट इज अल्सो पोभर्टी, है। रिप्रेजेन्टेसन, आफूलाई आफ्नो चाहेको शब्द, चाहेको बोल्न चाहेको कुराहरू बोल्न पाएन भने, होइन, आफ्नो रिप्रेजेन्टेसन छैन केही पनि भने, आफूलाई दबाएर मान्छेहरूले बाँचिरहेछन् भने द्याट इज अल्सो पोभर्टी, है त। ड्यू टु पोभर्टी सेभरल सोसियो कल्चरल एन्ड पोलिटिको इकोनोमिक प्रब्लम अकर। सोसियो कल्चरल भने सोसल र कल्चरल, समाजमा के प्रब्लम हुन्छ, पोलिटिको इकोनोमिक्स भनेको पोलिटिक्स र इकोनोमिक्समा के प्रब्लम हुन्छ। एज अ रिजल्ट द ह्युमन डेभलपमेन्ट इन्डेक्स डिक्लाइन। यो पोभर्टीको कारणले ह्युमन डेभलपमेन्ट इन्डेक्स नै डिक्लाइन भइरहेको हुन्छ। देयरफोर इट इज एसेन्सियल टु मिनिमाइज द पोभर्टी इन द टुडेज वर्ल्ड। मिनिमाइज गर्न, इराडिकेट भनेको टोटल अब हटाउन त सकिँदैन पोभर्टीले जरेबाट, होइन, तर घटाउन त सकिन्छ नि। गभर्मेन्ट इन्कम एक्सपेन्डिचर एन्ड पब्लिक बोरोइङ्स, यसले पनि इकोनोमीको हाम्रो के छ, स्टेटस, हाम्रो इकोनोमिक कन्डिसन के छ देखाउँछ। गभर्मेन्टको इन्कम राम्रो भयो भने राम्रो इकोनोमी, एक्सपेन्डिचर धेरै हुनु भएन, डिफिसिटमा जानु भएन, होइन। पब्लिक बोरोइङ्सले पनि डिफिसिट र ब्यालेन्स अफ पेमेन्टहरूको स्टेटस देखाउँछ। द हेडिङ्स अफ द गभर्मेन्ट इन्कम एक्सपेन्डिचर रिफ्लेक्ट द स्ट्रेन्थ एन्ड प्रायोरिटिज अफ द गभर्मेन्ट। गभर्मेन्टले कस्तो ठाउँमा एक्सपेन्डिचर गरिरहेछ त नि, होइन। देशलाई विकास गर्नेतिर लैरहेछ कि आफ्नै मात्रै पेट भर्नेतिर लैरहेछ गभर्मेन्टले। एन्ड द रेस्पोन्सिबिलिटी अफ गभर्मेन्ट टुवार्ड्स द पिपल। द इकोनोमी अफ कन्ट्री बिकम्स स्ट्रङ्गर विथ द इन्क्रिज इन द गभर्मेन्ट इन्कम। इन्कम बढ्न थाल्यो भने राम्रो गभर्मेन्टको। अन द अदर ह्यान्ड पब्लिक डेट रिफर्स टु लोन टेकन फ्रम बोथ इन्टरनल एन्ड एक्सटर्नल सोर्सेस। पब्लिक डेट भनेको इन्टरनल एक्सटर्नल सोर्सेस भनेको, एक्सटर्नल भनेको बाहिर कन्ट्रिजहरूबाट नि लिएको सोर्सेस हो। अल दिस भेरिएबल्स सो द इकोनोमिक अपरेसन स्टेटस, स्ट्रेन्थ एन्ड डेभलपमेन्ट अफ द कन्ट्री। कन्ट्री कतिको डेभलप भइरहेछ, कतिको स्ट्रेन्थ छ,
कतिको बलियो इकोनोमी छ त्यसले पनि फरक त्यसले पनि देखाउँछ है त। बिजनेस साइकल फेरि पनि बिजनेस साइकलको कुरा। बिजनेस साइकल भनेको इकोनोमीमा अप्स एन्ड डाउन्स भएको कन्डिसन्सहरू देखाउँछ है मार्केट ओरिएन्टेड कन्ट्रीमा। समटाइम्स द इकोनोमिक एक्टिभिटिज अफ कन्ट्री रन थ्रु प्रोस्पेरिटी। प्रोस्पेरिटी भने जब लो स्टेटसबाट माथि गइरहन्छ नि, लो स्टेटसबाट जब माथि गइरहन्छ यो माथि जाने प्रोसेसलाई नै प्रोस्पेरिटी भन्छ है। इकोनोमीबाट माथि गइरहेछ है। while some other times they run through depression. The overall economic activities of market oriented country can be divided into prosperity, recession, depression and recovery. ये डिप्रेसन हो है। Through the study of trade cycle we can comprehend the economic status of a country. ट्रेड साइकल हेरेर चाहिँ हामीले एउटा रिजल्ट निकाल्न सकिन्छ कि इकोनोमिक स्टेटस के छ भनेर है। अब यसमा यहाँ हेरौँ है त। पहिला इकोनोमी तलबाट माथि गइरहेछ। माथि गइरहेको पिरियडमा जुन यो ए देखि बी सम्मको पोइन्ट छ यसलाई प्रोस्पेरिटी भन्छ। त्यतिखेर इकोनोमी राम्रो हुँदैछ, बढ्दैछ। त्यो पछि बिस्तारै सेम हुँदैछ इकोनोमी, बराबर लगभग त्यही इकोनोमी चलिरहेछ हैन। अलिअलि घट्दै घट्दै गइरहेछ तर अलि बराबरै छ। यसलाई रिसेसन भन्छ यो पिरियडलाई हैन। तर जब म्याक्सिमममा हुन्छ नि पोइन्ट, त्यो पोइन्टलाई चाहिँ बुम भन्छ है। जब यो त्यो पछि रिसेसन पछि के हुन्छ त, रिसेसन भनेको स्टेबल रहिरहनु, त्यो पछि अलिक घट्दै जान्छ। त्यो घट्दै जानुको लागि डिप्रेसन भन्छ है। एउटा पोइन्टमा पुगेछ, यो सबभन्दा लोएस्ट पोइन्टलाई ट्रफ भन्छ। त्यो पछि फेरि रिकभरी हुँदै माथि जान्छ र एउटा पोइन्टमा पुग्छ हैन। यो पोइन्ट पछि फेरि यो पोइन्ट भनेको इकोनोमिक ट्रेन्ड लाइन, ट्रेन्ड भन्दा फेरि माथि जान थालेपछि यसलाई फेरि के भन्छ त, प्रोस्पेरिटी भन्छ है। यसरी नै चलिरहन्छ इकोनोमी। We can formulate anti-cyclical policy required for the country. The study of trade cycle helps to overcome the adverse consequences of unwanted activities in the economy. इकोनोमीमा के भइरहेछ भनेर ट्रेड साइकलले थाहा पाउने र के गर्नु हुने के गर्न नहुने त्यो पछि है त। मोनेटरी सेक्टर भेरिएबल अहिलेसम्म हामीले के त रियल सेक्टर भेरिएबल हेरिरहेका छौँ। आउटपुट, प्रोडक्टिभिटी हैन, कन्जम्सन, सेभिङ, इन्भेस्टमेन्ट, एग्रिगेट डिमान्ड र सप्लाई, इम्प्लोइमेन्ट, अनइम्प्लोइमेन्ट, पोभर्टी, गभर्नमेन्ट इन्कमहरू, बिजनेस साइकल, यो भनेको रियल सेक्टरहरू। मोनेटरी सेक्टर भनेको मनीसँग रिलेटेड, मनी सप्लाई, इन्फ्लेसन, डिफ्लेसन, इन्ट्रेस्ट रेट, ब्यालेन्स अफ पेमेन्ट, फरेन एक्सचेन्ज, डिपोजिट्स, यो हेरिन्छ है। मनी सप्लाई धेरै हुनु भनेको के त, मनी सप्लाई मिन्स टोटल एमाउन्ट अफ मनी इन द सर्कुलेसन। मार्केटमा कति पैसा छ त नेपालमा अहिलेसम्म। नेपालमा अहिले जुन मार्केट, नेपालको मार्केटमा या नेपालमा जति पैसा सर्कुलेट भइरहेछ नि त्यसलाई नै मनी सप्लाई भन्छ है त। एन्ड द एमाउन्ट अफ मनी इन सेभिङ एन्ड फिक्स्ड डिपोजिट्स अफ ब्याङ्क इन द इकोनोमी। अब ब्याङ्कमा भइरहेको पैसा पनि इन्डिभिजुअलको तर्फबाट हेर्दाखेरि त मार्केटमा उसले लगाएको हो नि त हैन। अब ब्याङ्कमा भइरहेको टोटल सेभिङ, फिक्स्ड डिपोजिट, टर्म डिपोजिट, जे पनि डिपोजिट्सहरू छ ब्याङ्कमा भएको त्यो पैसा र मार्केटमा सर्कुलेट भइरहेको, मैले किन्दाखेरि मैले जुन पैसा दिन्छु त्यो पैसा त्यो सेलरले फेरि आफूले सामान किन्दाखेरि त्यहाँ पैसा दिन्छु, जसरी त्यसरी सर्कुलेट भइरहेछ नि पैसा, त्यो सर्कुलेट भइरहेको पैसा चाहिँ मनी सप्लाई भन्छ त्यसलाई नै। द इन्क्रिज इन सप्लाई अफ मनी भनेको मनी धेरै हुन थाल्यो मार्केटमा भनेपछि त्यसले के हुन्छ त, मनीको भ्याल्यु घटाउन थाल्छ है। केही कुरा धेरै एबन्डेन्ट एमाउन्टमा छ भने त्यसको भ्याल्यु घट्दै जान्छ है। कज द फल इन रेट अफ इन्ट्रेस्ट। फल इन रेट अफ इन्ट्रेस्ट किन छ त भनेपछि पैसा जताबाट नै आइरहेछ, सर्कुलेसन धेरै छ, सप्लाई धेरै भएपछि त्यो के हुन्छ त, हामीले अगाडि नै कुरा गरेको थियौँ, क्यापिटलको सप्लाई धेरै हुन थालेपछि इन्ट्रेस्ट रेट कम हुन्छ हो कि न, त्यही हो। र इन्ट्रेस्ट रेट कम भएपछि अब फेरि मान्छेहरूले डिमान्ड बढाउन थाल्छन्, के गर्नको लागि, इन्भेस्टमेन्ट गर्नको लागि डिमान्ड बढाउन थालेपछि अब फेरि यो के भयो त, डिमान्ड बढ्यो, अब फेरि यिनीहरूले प्राइस बढाउन थाल्छन् भनेपछि इन्ट्रेस्ट रेट फेरि बढ्न थाल्छ है त। फल इन द रेट अफ इन्ट्रेस्ट इन्क्रिजेस इन्भेस्टमेन्ट इन द इकोनोमी हैन। सेम मैले भने जस्तै क्यापिटलको इन्ट्रेस्ट रेट कम हुन थालेपछि अब यिनीहरूले सेभिङ होइन इन्भेस्टमेन्टको लागि मान्छेहरूले लोन लिन थाल्छन् पुरै हैन। तर यहाँबाट सेभिङ गर्ने मान्छेहरू के छन् त, यिनीहरूले अब यो पर्सेन्टेज अफ इन्ट्रेस्ट चाहिँ कम हुन थालेपछि यिनीहरूले के गर्छन् त, यत्रो किन सेभिङ गरेर राख्नु पैसा यो हैन, इन्ट्रेस्ट रेटै कम छ, योभन्दा त कतै ठाउँमा अर्कै ठाउँमा लगाउँछु भनेर सेभिङ गर्दैनन् मान्छेहरू। द इन्क्रिज इन इन्भेस्टमेन्ट इभेन्चुअली इन्क्रिज द इम्प्लोइमेन्ट। इन्भेस्टमेन्ट इन्क्रिज हुने बित्तिकै इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू आउँछ
this increase in production in the country, यसले गर्दा प्रोडक्सन इन्क्रिज हुन्छ, इम्प्लोइमेन्ट बढेपछि, which leads to the country to prosperity, राम्रो ठाउँमा लैजान्छ. On the other hand, the income of people also increases, which brings forth the improvement in living standard. अब जब इम्प्लोइमेन्ट बढ्न थाल्छ त्यसपछि मान्छेहरूको के हुन्छ त, पैसा कमाउन थाल्छ हैन. पैसा कमाउन थालेपछि तिनीहरूको इन्कम बढिरहेको हुन्छ, इन्कम बढेपछि लिभिङ स्ट्यान्डर्ड पनि हाई हुन्छ. If the increase in the supply of money does not increase the production and employment, मनी सप्लाईले गर्दाखेरि यहाँ त यो इन्ट्रेस्ट रेट कम हुनुको कारण के त, मनी सप्लाई धेरै भयो, सप्लाई धेरै पछि इन्ट्रेस्ट रेट कम भयो, इन्ट्रेस्ट रेट कम भएपछि इन्भेस्टमेन्ट गर्न मान्छेहरूले माग्न थाले, इन्भेस्टमेन्ट गरेपछि इम्प्लोइमेन्ट अपर्च्युनिटिज आयो, इम्प्लोइमेन्ट अपर्च्युनिटी आएपछि त्यो काम गर्ने मान्छेहरूको इन्कम बढ्न थाल्यो, इन्कम बढेपछि लाइफ स्ट्यान्डर्ड बढ्यो, लाइफ स्ट्यान्डर्ड बढेपछि इकोनोमी पुरै राम्रो भयो हैन. अब यहाँ चाहिँ यदि यो सप्लाईको मनी सप्लाई बढ्नाले हैन, यसले भन्न खोजे हेरौँ है त, सप्लाई बढ्नाले त्यसले चाहिँ प्रोडक्सन र इम्प्लोइमेन्ट बढेन भने एग्रिगेट डिमान्ड इन्क्रिजेस, त्यसले प्रोडक्सन सप्लाई अफ मनी सप्लाई बढ्दैमा सप्लाई अफ मनी त बढ्यो हैन, तर त्यसले प्रोडक्सन र इम्प्लोइमेन्ट लास्टमा जसरी अघि हामीले कुरा गरे जसरी त्यसरी बढाएन भने के हुन्छ, डिमान्ड मात्रै बढिरहेको हुन्छ. त्यसले अब डिमान्ड बढाउन थाल्छ, लिडिङ टु राइज इन प्राइस लेभल हैन. अब डिमान्ड केही कुराको बढ्न थालेपछि त्यसको प्राइस के हुन्छ, बढी हुन्छ. सो दिस कजेज इन्फ्लेसन. यो प्राइस के हुन्छ त, प्राइस बढ्न थालेपछि इन्फ्लेसन हुन्छ. देयरफोर इट इज नेसेसरी टु म्यानेज द सप्लाई अफ मनी. मनी सप्लाई बढाउन, मनी सप्लाई म्यानेज गर्न त्यही भएर जरुरी छ. इन्फ्लेसन र डिफ्लेसन भने के त, इन्फ्लेसन भने कन्टिन्युअस इन्क्रिज इन द प्राइस लेभल. भर्खरै जसरी यहाँ हामीले क्यापिटलको इन्ट्रेस्टको प्राइस बढ्नु भनेको इन्ट्रेस्ट रेट बढ्नु, त्यसरी नै केही कुराको प्राइस कन्टिन्युअसली बढाइ गर्छ भने द्याट इज इन्फ्लेसन है, फर अ कन्सिडरेबल पिरियड अफ टाइम. द राइज इन द जेनरल प्राइस लेभल कजेज द फल इन द पर्चेसिङ पावर अफ मनी. भनेको प्राइस लेभल बढ्न थालेपछि मनीको भ्याल्यु घट्न थाल्छ. पैसाको पर्चेसिङ पावर, मनी भ्याल्यु भनेको पर्चेसिङ पावर घट्न थाल्छ हो किन. पहिला 100 रुपियाँले 1 केजी सुन्तला किन्न सक्थ्यो भने अब त्यो 100 रुपियाँले 1 केजी, अब त्यसपछि अब प्राइस बढेर सपोज 200 रुपियाँ पर केजी भयो, प्राइस बढ्यो नि 200 रुपियाँ पर केजी भयो भनेपछि अब 100 रुपियाँले पहिला 1 केजी किन्ने ठाउँमा अब 100 रुपियाँले कति किन्न सक्छ त, आधी केजी मात्र किन्न सक्छ नि. पर्चेसिङ पावर घटेन मनीको हो. यसैलाई यो इन्फ्लेसनले गर्दाखेरि पर्चेसिङ पावर चाहिँ घट्न थाल्छ. सो इन्फ्लेसन इज सिचुएसन अफ राइज इन प्राइसेस अफ गुड्स एन्ड सर्भिसेस फलिङ द भ्याल्यु अफ मनी. पर्चेसिङ पावर घट्नु भनेको मनी भ्याल्यु घट्नु. सच इन्क्रिज इज नट एक्सपिरियन्स फर अ डे अर मन्थ. यो एक दिनलाई एक महिनालाई होइन, पुरै कन्टिन्युअस लङ पिरियडसम्म हुन्छ. 10 दो जेनरल इन्फ्लेसन इज डिजायरेबल. इन्फ्लेसन अलिकति हुनैपर्छ, नत्र इकोनोमी ग्रो भएको थाहा पाइँदैन. हाइपर इन्फ्लेसन चाहिँ काम छैन है. द इकोनोमीलाई के गर्छ त, हाइपर इन्फ्लेसनले क्रिपल गरिदिन्छ भनेको तिनीहरूलाई लङ्गडो बनाइदिन्छ जस्तै अब हैन, तिनीहरूलाई अपाङ्ग जस्तो बनाइदिन्छ. इन्फ्लेसन अल्सो इन्क्रिजेस डिस्ट्रस्ट एमङ द पिपल अगेन्स्ट द मनी हैन. इन्फ्लेसन बढ्न थालेपछि के हुन्छ त, मान्छेहरूले एक अर्कालाई भरोसा गर्न थाल्दैनन् पैसाको सट्टामा. इट अल्सो इन्क्रिज द कस्ट अफ लिभिङ एन्ड पोभर्टी एन्ड इनइक्वालिटी. अब मान्छेको कस्ट अफ लिभिङ पहिला बेसिक निड, सपोज अघिकै सुन्तलाकै कुरा गरौँ, 100 रुपियाँ पर केजी थियो होइन, 1 केजीले किन्दाखेरि आरामले पुग्थ्यो भनेपछि अब 200 रुपियाँ पर केजी भयो भने के हुन्छ त, उसले 100 रुपियाँको के अरे यही 1 केजी खानको लागि आफ्नो फ्यामिलीलाई पुऱ्याउनुलाई 200 रुपियाँ तिर्नु पऱ्यो भनेपछि कस्ट अफ लिभिङ बढ्न थाल्छ नि. यो त मैले सुन्तलाको मात्रै दिएको. अब सपोज चामलको, दालको, टमाटर, आलु, प्याज यिनीहरूको सबै प्राइस बढ्न थालिरहेछ होइन. हो, यिनीहरूले कस्ट अफ लिभिङ बढाउँछ. कस्ट अफ लिभिङ बढेपछि के हुन्छ त, कन्जम्सन धेरै हुन्छ. कन्जम्सन धेरै भएपछि सेभिङ कम हुन्छ, पोभर्टी लाइनतिर जान्छन् फेरि. इभेन्चुअली इन्फ्लेसन डिक्रिजेस द स्ट्यान्डर्ड अफ लिभिङ अफ द पिपल है. लास्टमा भने के त, इन्फ्लेसनले डिक्रिज गर्दो रहेछ लिभिङ स्ट्यान्डर्ड. अपोजिट अफ इन्फ्लेसन भने डिफ्लेसन. डिफ्लेसन इज द सिचुएसन अफ कन्टिन्युअस फल इन प्राइस. प्राइस लेभल कन्टिन्युअस फल हुन थाल्यो. द फल इन प्राइस लेभल इन्क्रिज द पर्चेसिङ पावर अफ मनी. पर्चेसिङ पावर अफ मनी के हुन्छ त, अब उल्टो हुन थाल्छ. पहिला 100 रुपियाँ लिएर म बजारमा जाँदाखेरि 1 किलो सुन्तला आउँथ्यो, अब प्राइस घटेर 50 रुपियाँमा पुग्यो पर केजी भनेपछि मैले अब 100 रुपियाँ लिएर गएँ भने के आउँछ, 2 केजी सुन्तला आउँछ भनेपछि पर्चेसिङ पावर बढ्यो कि बढेन, यसको किन्न सक्ने क्षमता बढ्यो. है. सो डिफ्लेसन मिन्स स्टेट अफ फलिङ अफ द प्राइस अफ गुड्स एन्ड सर्भिसेस एन्ड राइजिङ द भ्याल्यु अफ मनी. मनीको भ्याल्यु बढ्न थाल्छ. इट डज नट डिनोट अ डे अर अ मन्थ बट डिनोट्स अ लङ टाइम. लङ टाइमसम्म यो चाहिँ चलिरहेको छ. 1 दिन र 2 दिनको कुरा होइन, 1 महिनाको कुरा होइन. डिफ्लेसन कजेज द स्क्यार्सिटी अफ मनी. भनेको अब बजारमा के हुन्छ त, पैसै हुँदैन क्या इन द ह्यान्ड्स अफ पिपल. सो पिपल क्यानट डिमान्ड फर एडिक्वेट गुड्स एन्ड सर्भिसेस.
अघि केसमा हेरौँ भने त 100 रुपियाँ 1 केजी सुन्तलालाई मैले तिरिरहेको थिएँ, अब अहिले यसको घटेर 50 रुपियाँ भयो भने मार्केटमा सर्कुलेट कति हुन्छ त पैसा? 50 हुन थाल्छ नि, आधीले कम भयो मार्केटको सर्कुलेसन भनेपछि मार्केटमा मनीको सप्लाई या मनीको सप्लाई के हुन थाल्यो त स्केयर्स हुन थाल्यो। मनीको सप्लाई स्केयर्स हुन थाल्यो भनेपछि अब जुन प्रोड्युसरहरू छन् तिनीहरूले पनि आफूले चाहेको प्राइसहरू पाउन सक्दैनन् दाम, हैन। अन द अदर साइड प्रोडक्सन अफ द कन्ट्री डज नट गेट मार्केट पनि पाउँदैन एन्ड गुड्स विल बी डम्प्ड। पछि गएर त्यो गुड्स सबै कम गर्नुपर्छ, त्यही भएर डिफ्लेसन पनि एउटा के हुन्छ त, डिफ्लेसनले पनि स्ट्यान्डर्ड घटाउँछ, लिभिङ स्ट्यान्डर्ड, है त। प्रोडक्सनै पुरै सबै कामै नलाएपछि मार्केटले त्यसले नपाएपछि नबेचिएपछि के भयो त, त्यो प्रोडक्सन गरेको मतलब भएन, है। त्यही भएर यसले पनि के गर्छ त, कन्ट्रीको स्टेटस देखाउँछ इन्फ्लेसन डिफ्लेसन। इन्ट्रेस्ट रेटले के गर्छ त, इन्ट्रेस्ट रेट रिफर्स टु प्राइस अफ द युज अफ क्यापिटल। इन्ट्रेस्ट रेटको मैले डिस्कसन धेरै राम्रोसँग गरिसकेको छु। रेट अफ इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट हेभ इन्भर्स रिलेसनसिप। अब इन्ट्रेस्ट रेट कम भयो भने इन्भेस्टमेन्ट धेरै हुन्छ, मान्छेहरूले पैसा लिन थाल्छन्, इन्भेस्टमेन्ट गर्न थाल्छन्। इन्ट्रेस्ट रेट बढेपछि इन्भेस्टमेन्ट कम हुन थाल्छ, है। इट मिन्स द्याट इन्भेस्टमेन्ट इन्क्रिज विथ फल इन रेट अफ इन्ट्रेस्ट एन्ड भाइस वर्सा। हेन्स द रेट अफ इन्ट्रेस्ट डिटरमाइन द लेभल अफ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट इन टर्न डिटरमाइन द लेभल अफ आउटपुट। अब इन्भेस्टमेन्ट गरेपछि के हुन्छ त, मैले कतै इन्भेस्टमेन्ट लगानी गरेको छु कतै पैसामा भनेपछि त्यो जुन कम्पनीमा मैले लगानी गरेको छु या कुनै बिजनेसमा मैले लगानी गरेको छु भने तिनीहरूले के पायो त, पैसा पायो, हैन। त्यो पैसा पाएपछि तिनीहरूले इनपुटलाई त्यसलाई अब उनीहरूले आउटपुटमा कन्भर्ट गर्नको लागि उनीहरूसँग एडिक्वेट रिसोर्सेस हुन्छ। त्यसले गर्दा के हुन्छ त, आउटपुट बढ्न थाल्छ। पहिलो कुरो आउटपुट बढ्छ, इम्प्लोइमेन्ट अपर्च्युनिटिज आउँछ र एज अ रिजल्ट त्यसले के गर्छ त, इम्प्लोइमेन्टले गर्दाखेरि इन्कम बढाउँछ मान्छेहरूको, हैन। इन्कम बढेपछि के हुन्छ त, यसले गर्दा लिभिङ स्ट्यान्डर्ड बढाउँछ। किपिङ दिस फ्याक्ट इन माइन्ड, इन्ट्रेस्ट रेट इज अल्सो कन्सिडर्ड एज माइक्रो इकोनोमिक भेरिएबल्स, है त। ब्यालेन्स अफ पेमेन्ट भने के? ब्यालेन्स अफ पेमेन्ट मिन्स ओभरअल ट्रान्जेक्सन अफ अ कन्ट्री विथ अनदर कन्ट्री। सपोज नेपाल र इन्डिया छ, है त। ओभरअल ब्यालेन्स कति छ त, ब्यालेन्स पेमेन्ट गर्नुपर्ने नेपालले इन्डियालाई पे गर्नुपर्छ कि इन्डियाले नेपाललाई पे गर्नुपर्छ? अभियसली नेपालले इन्डियालाई पे गर्नु पर्ला, हैन। इट इन्डिकेट्स द इम्पोर्ट एन्ड एक्सपोर्ट अफ गुड्स एन्ड सर्भिसेस एज वेल एज अदर सर्ट्स अफ पेमेन्ट बिट्विन द कन्ट्रिज। इन्डियासँग जति इम्पोर्ट एक्सपोर्ट हुन्छ, जति पेमेन्ट गर्नुपर्ने छ, रिसिभ गर्नुपर्ने छ, के छ, त्यसलाई इन्डिकेट गर्छ। फर इन्स्टेन्स इट इन्कर्पोरेट्स इन्ट्रा ब्याङ्क ट्रान्जेक्सन एन्ड सो अन। ब्यालेन्स अफ पेमेन्ट सोज वेदर अ कन्ट्री इज सेल्फ डिपेन्डेन्ट अर डिपेन्डेन्ट अपन अदर्स, है। ब्यालेन्स अफ पेमेन्ट जुन छ नि, यसले कन्ट्री चाहिँ सेल्फ डिपेन्डेन्ट छ कि अरूसँग डिपेन्ड भइरहेछ भने। ब्यालेन्स अफ पेमेन्ट इज अल्सो नोन एज माइक्रो इकोनोमिक भेरिएबल। वी क्यान इभ्यालुएट ब्यालेन्स अफ पेमेन्ट इन फलोइङ वेजले। कसरी इभ्यालुएट गर्ने त? ब्यालेन्स अफ पेमेन्ट भने के रहेछ? यदि मेरो इम्पोर्ट धेरै छ एक्सपोर्ट भन्दा भनेपछि के हुन्छ त, डिफिसिट हुन्छ नि। मैले धेरै तिर्नुपर्छ, कम आउँछ, डिफिसिट ब्यालेन्स अफ पेमेन्ट हुन्छ, है। एक्सपोर्ट धेरै छ इम्पोर्ट भन्दा भनेपछि फेभरेबल ब्यालेन्स अफ पेमेन्ट हुन्छ, फेभरेबल ब्यालेन्स अफ पेमेन्ट, है। इम्पोर्ट एक्सपोर्ट बराबर छ भने इक्विलिब्रियम ब्यालेन्स अफ पेमेन्ट हुन्छ। त्यही भएर चाहिँ ब्यालेन्स अफ पेमेन्ट भनेको कसलाई कति तिर्नुपर्ने पैसा भन्ने ब्यालेन्स अफ पेमेन्ट। नर्मल हाम्रो कसलाई कति उधारो तिर्नुपर्ने छ त्यही पैसाहरू जस्तै हो ब्यालेन्स अफ पेमेन्ट भने नि। फरेन एक्सचेन्ज एन्ड इट्स रिजर्भ। फरेन एक्सचेन्ज मिन्स द रेट अफ एक्सेप्टेन्स बाई द मनी अफ अ कन्ट्री फर द मनी अफ अनदर कन्ट्री। एउटा कन्ट्रीलाई अर्को कन्ट्रीमा, एउटा कन्ट्रीको करेन्सीलाई अर्को करेन्सीमा चेन्ज गर्दाखेरि जुन रेट लगाइन्छ त्यसलाई फरेन एक्सचेन्ज रेट भन्छ, हैन। रेट अफ एक्सेप्टेन्स बाई मनी अफ अ कन्ट्री। एउटा अब नेपालको रुपी छ, नेपालको एनपिआर छ, युएसडी छ सपोज युएसएको भने युएसडीलाई नेपालमा एक्सेप्ट गर्नको लागि जुन रेट एक्सेप्ट गरे हुन्छ नेपालले, द्याट इज एक्सचेन्ज रेट, है। फर एक्जाम्पल डलर क्यान बी एक्सचेन्ज 107, देन एक्सचेन्ज रेट इज डलर 1 इक्वल्स टु 107। एक्सचेन्ज रेटको पनि डिटर्मिनेसन धेरै तरिकाले हुन्छ। इन्फ्लेसन रेटले हुन्छ, इन्ट्रेस्ट रेटले डिटर्माइन गर्न सकिन्छ, हैन। अब पर्चेजिङ पावरले डिटर्माइन गर्न सकिन्छ, धेरै कुरा डिटर्माइन गर्न सकिन्छ एक्सचेन्ज रेट। सो द एक्सचेन्ज रेट डिरेक्टली इफेक्ट्स द क्वान्टिटी अफ इम्पोर्ट एन्ड एक्सपोर्ट। इट इज एसेन्सियल टु स्टेबिलाइज द एक्सचेन्ज रेट। इन अदर सिचुएसन ब्यालेन्स अफ पेमेन्ट इज डाइरेक्टली इफेक्टेड, है। अब मैले धेरै इम्पोर्ट गरेँ युएस जस्तो कन्ट्रीहरूबाट भने के तिनीहरूको के छ त, डलरको प्राइस धेरै हाई छ। डलरको प्राइस नेपालमा अहिले लगभग 120 को हिसाबमा चलिरहेछ, 118 120 कति चलिरहेछ। त्यसले गर्दा मेरो ब्यालेन्स अफ पेमेन्टमा के हुन्छ त, मेरो एक्सपोर्ट त कम छ युएसएमा स्योरली, हैन। तर मेरो इम्पोर्ट के छ त युएसएबाट, अभियसली धेरै होला।
धेरै भएपछि मैले के हुन्छ त डलरमा पैसा तिर्नु पर्दा धेरै तिर्नुपर्छ, त्यसले पनि इफेक्ट गर्छ। कन्सिक्वेन्टली कन्जम्सन इन्भेस्टमेन्ट एन्ड इम्प्लोइमेन्ट आर अल्सो एडभर्सली इफेक्टेड, त्यसले गर्दा पछि गएर कन्जम्सन इन्भेस्टमेन्ट इम्प्लोइमेन्ट पनि इफेक्ट गर्छ। इट इज रियली इक्वली इम्पोर्टेन्ट टु मेन्टेन अ ड्यू रिजर्भ अफ फरेन करेन्सी। नेपालको इकोनोमीले के गर्नु पर्यो त एउटा रिजर्भ बनाउनु पर्यो फरेन करेन्सीको। इफ द क्वान्टिटी इज लेस देन द रिक्वायर्ड अमाउन्ट इट ब्याडली एफेक्ट्स द इकोनोमी। देयरफोर फरेन एक्सचेन्ज एन्ड इट्स रिजर्भ आर टेकन एज माइक्रो इकोनोमिक भेरिएबल्स। फरेन एक्सचेन्जको रिजर्भ हामीसँग इनफ क्वान्टिटीमा छ भने त्यसले हाम्रो पछि गएर ब्यालेन्स अफ पेमेन्टहरूमा पनि इफेक्ट गर्दैन, कन्जम्सन सेभिङ इन्भेस्टमेन्टहरूमा पनि इफेक्ट गर्दैन भन्नु खोजेको है त। सो द्याट्स अल फर टुडे। आजको हाम्रो च्याप्टर पनि सकिएको छ, म्याक्रो इकोनोमिक्सको कन्सेप्ट अफ म्याक्रो इकोनोमिक्स भन्ने। हाम्रो नेक्स्ट च्याप्टर रहेको छ नेसनल इन्कम एकाउन्टिङ। नेसनल इन्कम एकाउन्टिङ हामीले पढ्दाखेरि त यो 11 मा पढ्नु पर्थ्यो है, यो 12 को कोर्समा हालेर छ। नेभरदलेस पछि अब यो पछिको नेक्स्ट भिडियो हाम्रो नेसनल इन्कम एकाउन्टिङमा हुनेछ है त। थ्याङ्क यू एभ्रीवन, हेभ अ गुड डे।